त्यसमा पनि अफिसर त गभर्नमेन्ट नै स्यालेरी निकाल्नु पर्ने छ। ल स्यालेरी निकाल्नु, करेन्ट स्यालेरी लेख्छु आज। ल स्यालेरी कति छ भन्नु त, कहाँबाट सुरु भएको छ? 2067 वैशाख 1 मन्थ हो। फर्स्ट भनेको वैशाख फर्स्ट। अमाउन्ट कति दिएको छ सुरुमा? 22,000 इन्क्रिज बाई 1500 टु कहाँसम्म? 28,000 सम्म। अर्निङ बेस 15 छ, 28 सम्म। त्यसपछि यतिले पुगेन अरे, 1500 बढाएपछि पुगेन भने 2000 बढाऊ भन्यो। अनि कहाँसम्म बढाउने? 2038 सम्म। योभन्दा माथि हाम्रो अर्निङ बेस नै छैन, यति नै स्यालेरीमा टुङ्गियो। अब यहाँनिर हो कि तपाईँले बिगार्ने भने मलाई राम्ररी थाहा छ। इन्कम इयर 2066 2067 कसरी भयो भन्नुहोस् ल। असाढदेखि के अरे वैशाख टु असाढ, वैशाखदेखि असाढसम्म कुनै इयरमा वैशाखदेखि असाढसम्म मन्थ दिन्छ भने यहाँबाट एक महिना पछाडि जानु भनेको कि घटाउनु भनेको। 67बाट एक महिना पछाडि जानुहोस्, एक इयर पछाडि जानुहोस्, 66 67 भयो। अब यहाँ श्रावण टु चैतसम्म दिन्थ्यो भने 67 एक इयर उता जाने 68 जाने कि 66 भयो। अनि एक इयर उता जाने 67बाट 68 हुन्थ्यो। वैशाख टु कति दिएको छ? असाढ हुनाले एक वर्ष ब्याक गएको क्या, यति हो। ठिक छ, ओके। अमाउन्ट कति छ सुरुमा? अब यहाँ हेर्नु, वैशाख टु असाढमा के अरे यहाँ हाम्रो कहाँबाट कहाँसम्मबाट सुरु गरेर त्यसले सुरु कुनै हो? वैशाख 1 गते सुरु गर्यो। यसको मतलब इन्कम इयर सुरु कहाँबाट? श्रावणबाट सुरु हुन्छ भनेपछि श्रावणदेखि वैशाखसम्म त्यसले स्यालेरी नै पाएको छैन। श्रावणदेखि 0 इयर 0 रुपिस लेखेर राम्रो सजिलो होस् भनेर। कति मन्थको? 9 मन्थ प्लस। अब वैशाखदेखि स्टार्ट गरेको भने 22,000 इन्टु कति मन्थ? असाढमा इन्ड हुन्छ। यसको मतलब ट्याक्समा यति सम्झिनु होला, असाढ भनेपछि चैत्र हो भनेर सम्झिनुहोस्। अनि त्यसपछि श्रावण भन्छ भने वैशाख हो भनेर सम्झिनुहोस्। अनि इन्कम इयर सुरु गर्नुहोस् त्यहाँबाट, यो पनि हुन्छ। ओके, त्यसपछि अगाडि जान्छु। 2022 कति मन्थको? 3 मन्थको। अब जानुहोस् इन्कम इयर एक एक अब बढाउँदै 2067 2068। अब यो 0 0 0 लेखेको छु। अब यसको कति पाउने यो 9 महिनासम्म? 22,000 इन्टु कति मन्थ? 9। यही सजिलो होस् भने 9 लेखेको प्लस यता कति मन्थ छ? 20 कति आउने अब? 1500 एड भएर आउँछ। 23,500 इन्टु 3। अब यहाँनिर अझ पनि फोकस गर्नु होला। यहाँनिर कुन कुन मन्थको स्यालेरी हो? यो वैशाखदेखि असाढसम्मको यहाँ छ भने यो कहिलेको? श्रावण टु चैतसम्मको स्यालेरी हो। अब यसपछि दसैँ पनि यही भित्र पर्छ भन्ने कुरा फोकस होस् भनेर मात्र हो। 2068 2069 गर्नुहोस्। यो अमाउन्ट जस्ताको त्यस्तै 23,500 इन्टु 9 प्लस 1500ले बढ्यो, कति आयो? 25,000 इन्टु 3। यो जस्ताको त्यस्तै सार्नुहोस्। अर्को 2069 70 इन्कम इयर चाहिने कति आयो? 25,000 इन्टु 9 प्लस कतिले बढ्छ भने कतिसम्म? 28 सम्म। कति आउँछ अब यहाँनिर? 26,500 इन्टु 3 2070 71 2071 72 2072 73 जति चाहिने म सबै लेखिदिन्छु ल सुरुमा। 2073 2074 2074 2075 लास्टमा गएर कतिसम्म चाहिने हो? 2075 टु 2076। ओके, यहाँ बढाउँदै जानुहोस्। कति छ यहाँनिर? 26,500 इन्टु 3
प्लस अब कतिले बढ्छ ठ्याक्क 28,000 हुन्छ होला 28,000 इन्टु 3 यही अमाउन्ट यता राख्नुस् 1 वर्ष पुरा भएपछि मात्र बढ्ने हो 28,000 इन्टु 3 प्लस कतिले बढ्छ अब 2000 भनेपछि कति आउने हो 30,000 इन्टु 3 अब यो कति हुने हो 30,000 इन्टु 9 यहाँ गइसक्यो यो मिस्टेकमा गइसकेको छ 9 के हेरेर बसिराख्नु भएको छ 9 प्लस यो कति आउने अब 32,000 इन्टु 3 अब कतिले यो जस्ताको त्यस्तै यहाँनिर कति 32,000 इन्टु 9 प्लस कतिसम्म 38 सम्म भनेपछि पुगिरहेछ 34,000 इन्टु 3 34,000 इन्टु 9 प्लस कतिले बढ्छ 36,000 इन्टु 2 के अरे 3 जति छ त्यति नै कहाँबाट 2 आउँछ फेरि त्यहाँ 36,000 इन्टु कति 9 अब कतिसम्म भनेको छ 38,000 इन्टु 3 अब स्यालेरी के अरे यो दसैँ अलाउन्स अमाउन्ट यतातिर पर्छ यति लास्टमा हेर्दै योभन्दा माथि अब हामीलाई चाहिँदैन यति मात्र हामीलाई चाहिने भनेको ल भन्नुहोस् टोटल अमाउन्ट स्यालेरी कति आउँछ यसले मल्टिप्लाई गर्नुहोस् यसले प्लस गरेर चित्र आउँछ टोटल भन्नुहोस् मलाई कति आयो 4,38,000 ओके अब यसलाई स्यालेरी भनेर लेखौँला सुरु गरौँ गएर राख्छु म दसैँ अलाउन्स भनेर यसलाई राख्छु स्यालेरी माथि गएर ल फर्मेट बनाउँछु यो अमाउन्ट कति आयो टोटल 4,38,000 के बनाएको छ यहाँ एकैछिन क्वेसन हेरिहाल्छु फेरि त्यहाँ मिस्टेक होला लास्टमा क्वेसन पढ्दैन सर त भन्छ अमाउन्ट कति हो सिधै अमाउन्ट लेख्दा हुन्छ अब केही गर्नु पर्दैन 4,38,000 त्यसपछि ल म फेरि यहाँ लेखिदिन्छु ल दसैँ अलाउन्स किन गभर्नमेन्ट अफिसर हो क्वेसनले नभने नि राख्ने 1 महिनाको स्यालेरी दिन्छ 1 month स्यालेरी कुन अमाउन्ट पर्छ अघिदेखि भनिरहेको छु यतातिर कतातिर दसैँ पर्छ त्यतातिर हेर्ने कता जान्छ अब 36,000 ओके त्यसपछि अब के दिएको छ कन्ट्रिब्युसन टु पिएफ फन्ड अफिसको कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्ड अमाउन्ट कति हुन्छ 10% अफ एनुअल स्यालेरी भनेपछि 43,800 अब यहाँ जे दिएको छ अफिसले त्यो साट दिने हो के दिएको छ भन्नुहोस् सिटी के हो अलाउन्स सिटी कम्पनी कति छ अमाउन्ट 2,000 इन्टु पर मन्थ भनेको छ भने 12 पर एनम भन्छ भने 2,000 को 2,000 भनेपछि 24,000 त्यसपछि के दिएको छ क्लथिङ अलाउन्स अमाउन्ट कति हो 30,000 टोटल अमाउन्ट दिएको छ नि सिधै सार्नुहोस् त्यसपछि मिटिङ अलाउन्स फाइनल ड्रेनेज अलाउन्स पर मन्थमा हो 3,000 इन्टु 12 36,000 त्यसपछि के छ मेडिकल एक्सपेन्सेस यो पनि पेड बाई अफिस हो मेडिकल एक्सपेन्सेस मात्र भन्छ तल गएर लेस गर्ने यहाँ चाहिँ
अफिसले तिरेको छ भने यहाँ राख्ने। अफिस कति हो? कति? 10,000। त्यसपछि अर्को के छ? एजुकेसन अलाउन्स भने कति दिएको छ? अमाउन्ट कति छ? 50,000। 50,000। अफिस प्रोभाइड भेहिकल फ्यासिलिटी भनेको छ कार फ्यासिलिटी, भेहिकल फ्यासिलिटी। ल भेहिकल फ्यासिलिटी त्यहाँ अमाउन्ट दियोस् नदियोस्, अस्ति रेन्टको पनि सेम कन्डिसन छ। अथवा के गर्ने सिधै 4,38,000 इन्टु 0.5 डिभाइडेड बाई 100। अमाउन्ट कति आयो भन्नु त? 2,190। ओके 90। त्यसपछि अब के बाँकी रह्यो? भेहिकल फ्यासिलिटी भयो, पिएफ र दसैँ अलाउन्स पनि आइहाल्यो। ट्युसन फी चिल्ड्रेन भनेको छ पर्सनल एक्सपेन्सेस। यहाँ एक्सपेन्सेसहरू घटाउने सिस्टम नै हुँदैन। इम्प्लोइमेन्ट त्यो बिजनेस जस्तो जे आउँछ त्यसलाई एसेसेबल इन्कम राख्नुहोस्। अर्को के छ तल मुनि? पर्चेज बुक बिजनेस युज भएको बिजनेस त्यो भने त्यतातिर घटाउँथ्यो, यहाँ पाउँदैन, यो पनि पाउँदैन। त्यसोपछि लाइफ इन्सुरेन्स प्रिमियम भनेपछि दोस्रो स्टेपमा गयो। त्यसो भए ल आज यसलाई यसमै गरौँ न दोस्रो स्टेप पनि। त्यसो भए ग्रस इन्कम फ्रम टोटल अमाउन्ट जोडेर भन्नुहोस्। 6,41,470। ओके अब लेस गर्नुहोस्। यसैमा एउटा मात्र आइटम छ, इन्भेस्टमेन्टको छैन, यसमै गर्न मिल्छ। लेस रिडक्सन कन्ट्रिब्युसन टु पिएफ फन्ड छ नम्बर 1 मा, त्यही राख्नुहोस्। टु प्रोभिडेन्ट फन्ड कति छ अमाउन्ट? कति छ भन्नुहोस्। अब जहाँ पनि एउटै हो, 1/3 अफ टोटल एसेसेबल इन्कम 6,41,470। एक्चुअल अमाउन्ट कति हुन्छ त्यो गिभन हुन्छ। कसरी गिभन हुन्छ? एनुअल स्यालेरीको 4,38,000 को केही भनेको छैन भने 20% गर्ने। यो बिजनेस जस्तो गिभन चाहिँ हुँदैन फेरि 20%। त्यसपछि म्याक्सिमम कति हुन्छ जहिले पनि 3 लाख। अब यो भित्रै गर्ने यो सबै प्रोसेस, यो सबै भित्रै गर्ने। अब 2 कोलम बनाएको छैन भने भित्रै गर्ने। यहाँ बनाइदिएको भए राम्रो हुन्थ्यो। ल यसको कति आयो अनि यति कति आयो? यो तीनटैमा व्हिचएभर इज लोएस्ट गर्ने। कति आयो त भन्नु त? 1/3 गर्दाखेरि 1/3 गर्नुहोस्। कति आइरहेछ यसमा अमाउन्ट? अनि यसको एनुअल स्यालेरीको 20% गर्नुहोस्। म्याक्सिमम जहिले 3 लाख, व्हिचएभर इज लोएस्ट। कति आयो यहाँनिर अमाउन्ट भन्नु त? 2,13,823.33। यो चाहिँ छोडिदिनुहोस्। यसको कति आइरहेछ? 87,600। ओके अब यहाँनिर व्हिचएभर इज लोएस्ट गर्दाखेरि कुन आउँछ? 87,600। अब यहाँ अदर डिडक्सन सिधै लेखिदिन्छु। सिधै एलआइपी भनेर दोस्रोमा डोनेसन छैन। या लाइफ इन्सुरेन्स प्रिमियम, लाइफ इन्सुरेन्स प्रिमियम एक्चुअल अमाउन्ट कति छ? अनि त्यसपछि म्याक्सिमम जहिले नि कति हुन्छ? 25,000। एक्चुअल अमाउन्ट कति हो? एलआइपी पेड बाई अफिस भनेको थियो, माथि नै छ छैन? तल छ, यो क्वेसनमा छैन। 23,000 छ। अफिसले दिएको छैन भने माथि राखेन, उसले मात्र गरेको यो चाहिँ। त्यसो भए तल मात्र राख्ने, माथि नराख्ने। व्हिचएभर इज लोएस्ट गर्ने। अमाउन्ट कति आयो? 23,000।
यो दुईटा घटाउनुस्, त्यही हुन्छ ट्याक्सेबल इन्कम। ट्याक्सेबल इन्कम कति? 5,30,870 ओके। अब यसकै ट्याक्स लाइबिलिटी निकाल्ने हो। ओके, बीमा जानु त्यसो भए। सीमा सोधेको छैन ट्याक्स लाइबिलिटी, 3 नै लेख्नुहोस्, जुन सोधेको छ त्यति 1 र 2 त्यही आइसक्यो। माथि लेख्दाखेरि चाहिँ कम्प्युटेसन अफ एसेसेबल इन्कम एन्ड ट्याक्स लाइबिलिटी लेख्दा नि फरक पर्दैन। क्यालकुलेसन अफ ट्याक्स लाइबिलिटी, मलाई अमाउन्ट भन्नुहोस् अप टु कति? 350। पार्टिकुलर नै बनाएन अहिले त, माथि गएर बनाउन नि मिल्छ त। 350 एट द रेट कति पर्सेन्ट? 1%। कति आउँछ? 3,500। त्यसपछि 1 लाख पुग्छ, कतिमा पुग्दैन त्यो हेर्ने ल। 1 लाख त पुगिरहेछ, अब कति? 1 लाख पुग्छ नि। नेक्स्ट 1 लाख भनेर लेख्नुहोस्, कति पर्सेन्ट हुन्छ? 10% भनेपछि 10,000। त्यसपछि कति छ? ब्यालेन्स हो सिधै। ब्यालेन्स अमाउन्ट कति छ यहाँ? योसँग कम्पेरिजन गर्नुहोस्। कति? 80,870 एट द रेट कति पर्सेन्ट हो? कति? 20%। अमाउन्ट भन्नुहोस् कति आयो? 16,174। ओके, यति नै छ। अब केही छ यता बाँकी छैन भनेपछि टोटल ट्याक्स लाइबिलिटी लेखिदिनुहोस्। टोटल ट्याक्स भन्नु थियो 29,674। ओके, अब योभन्दा तल छैन, यसमै सिद्धि गयो।